हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल प्रो ब्लग्स। आज चाहिँ आज वेलकम ब्याक टु आवर च्यानल पुगो ब्लग्स। भर्खर चाहिँ साँचो लगाएर हिँडेको साँचै भनौँ न, टाल्चो लगाएर हिँडेको घरमा। आज चाहिँ हाम्रो यो स्याटरडे ब्लग हो। आज चाहिँ हामीले यो पूर्णिमालाई मोबाइल किन्न जान आँटेको, अनि मेरो मोबाइल हल्का होइन धेरै नै बिग्रेछ। हामीसँग छन् एउटा यहाँ फुप्पू छिन्, जबरजस्ती हामीले उसलाई यो ब्लगमा लिएर आएको छौँ। अनि फर्स्ट टाइम होला उनी हाम्रो ब्लगमा आउने, एकचोटि बिहाको ब्लगमा आएको। लेट्स गो। अब चार नम्बर, माइ नेम इज नविना सोमे मगर भन्ने चाहिँ। अब हामी चाहिँ यहाँ एउटा स्कुटरमा तिनजना बसेर भित्री बाटो जान्छौँ हामी। तर पुलिस पनि बस्छ है, अस्ति बसेको केही नै हुन्न, चार नम्बर केही हुँदैन। हामी चाहिँ चार नम्बर आइपुग्न लागिसक्यौँ। हामी चाहिँ यहीँ नजिकै पार्क गर्छौँ हाम्रो स्कुटर, किनकि हामी तिनजना छौँ। त्यहाँ चाहिँ अब यहाँ स्कुटर पार्क गर्छौँ, किनकि त्यहाँ पुलिस स्टेसन छ। स्टेसन त होइन, के भन्छन्? यो चाहिँ हाम्रो फेभरेट काजु बदाम स्टप हो। बोथ काजु बदाम अहिले चाहिँ पूर्णिमाले खुवाउँछ है हामीलाई। खुवाउँछ खाऊ कि नै मोबाइल चाहिँ एलिस न्यू एलिसा मोबाइल सेन्टरमा किन्छौँ। हेर्छौँ सुरुमा ल, हेलो भनिदिनु, हेलो भनिदिनु। मक्क बनमा नमस्ते। छैन नि, लु अब चाहिँ हेर्छौँ हामी पाएँ। ल हेलो भनिदिनु, मिल्न पऱ्यो नि बात त नानी। के लग्ने इच्छा मसँग मोबाइल धेरै भएर बेच्नु खाने भन्नु मोबाइलको दुकान लिएर आएपछि मोबाइल पनि लाग्छ फुलमा। मोबाइल तिनवटा है, त्यो तिनवटा मोबाइल बेचेर एउटा मोबाइल दिनु। समस्या थाहा भयो त मैले हुँदैन कि यो अन पहिला त हुन्थ्यो, अहिले अन भएन। पौडी हेरेको भन्दा नि आकाशको पानीले रुज्यो के, प्लास्टिकमा राख्दा पनि अनि फुल्दै हुँदैन नयाँमा के, अनि बुटोल लग्यो अनि एक हुन्न ल्यायो। यहाँ दुईवटा मोबाइल दिएर यो दुईवटा मोबाइल कति दिन्छ भन्नु त? गफ ठोक्नु भयो, भन्नु न भन्नु। मेरो बा उसो आइफोनै दिनुहुन्छ क्या? भिभोको दिनु ल, भिभो आइफोनै छैन होला। राम्रो रहेछ भिभोको, हेर्दै कति राम्रो देख्यौँ हामी तिनजना। खिचिहाल्नु पर्छ मेरो मोबाइलमा, तर यो राम्रो रहेछ। मलाई नि मिलाइदिनु होला नि त दाइले। के दाइले के देखाउनु भएको छ हामीलाई? यो के हो? यो भिजन वान प्रो आइटेल, भिजन आइटेलको, यो भिभोको, यो भिभो हामीले हेरेको भिभो होइन, टेक्नोको, टेक्नो नाम त के खतरा खतरा, टेक्नो टेक्नो तिनवटा मोबाइलमा ल। अब तिमीले कुन चुज गर्छ? रानी भएपछि अरू पनि हेर के, रेडमी हेर अहिले खासै। कति हो प्राइस? टेक्नो र भिभो कुन राम्रो? क्यामेरा यस्तो धेरै ओभर गोरो आएको राम्रो हुन्छ कि? मान्छे कालो कुकुर जस्तो फोटो गर्ने नि
Kamu dari buaya sesuatu baru.
Famous church for 2 years.